नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 फागुन 23 गते आइतबार बिहानको 9 बजे सदाझै म फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेको छु। अलिकति ढिला हुन गएको छ, क्षमा प्रार्थी छु। र सदाझै फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोड्नु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिकाहरू, देशनाको क्रम आज हामीले महाउमङ्ग जातकको अन्तिम चरणमा आएको विषयलाई उत्थान गर्न खोजे र हिजो मात्रै हामीले एउटा धार्मिक महोत्सव भएको स्थानबाट नेवारी भाषाबाट देशना गरे। त्यो हिसाबबाट अब नेपाली भाषा मात्रै बोल्नु हुने उपासक उपासिकाहरूलाई पढ्न गएको असुविधाको लागि क्षमा याचना गर्दै आज चाहिँ म नेपाली भाषाबाटै देशना गर्न गइरहेको छु है त उपासक उपासिकाहरू, हाम्रो महाउमङ्ग जातक कहाँ पुगेको थियो त भन्दाखेरि महोसत पण्डितलाई चुलनी ब्रह्मदत्त राजाले पञ्चाल राष्ट्रमा स्वागत गरेका थिए। यतापट्टि तपाईको विदेह राज्यमा विदेह पुत्र 10 वर्षको उमेरमा, हुन त तपाईको चाहिँ पञ्चाल चण्डीबाट विवाह भएको अर्को वर्ष यानि कि 2 वर्ष टेक्दाखेरि नै पुत्र रत्न प्राप्त भयो र त्यो विदेह पुत्र महोसत पण्डितसँग खुबै नजिक भएर हुर्किँदै गर्दाखेरि 10 वर्ष पुग्यो। 10 वर्षको उमेरमा यतापट्टि विदेह राजा कालगतिले दिवंगत भए है। दिवंगत भइसकेपछि महोसत पण्डितले चुलनी ब्रह्मदत्त राजालाई के वचन दिएको थियो त भन्दाखेरि, जबसम्म विदेह राजा जीवित छ तबसम्म म विदेह राज्यमै बस्छु। किन त भन्दाखेरि मेरो जीवन उपर यो विदेह राज्यको राजाको ठुलै गुण छ, ठुलै हात छ। जे जति मैले ऐश्वर्य प्राप्त गरेँ, जे जति मैले पद मान सम्मान पाएँ, त्यसको पछाडि विदेह राज्यको पनि राजाको पनि ठुलै हात छ। मलाई आफ्नो छोरा समान दर्जा दिएर विदेह राज्यमा सेनापति पनि बनाए, महामन्त्री पनि बनाए र त्यहाँका रानी उदुम्बर देवीले मलाई भाइ पनि मान्छ। त्यसैले पिता समान विदेह राजा हुनुजेल म विदेह राज्यमै बस्छु। दिवंगत भएपछि त्यसो भए चुलनी ब्रह्मदत्त राजाले त्यसो भए पञ्चाल राष्ट्रमा बाजुन्जेल त्यही रहनु, त्यसपछि चाहिँ अवश्य आउनु है भनेर अनुरोध गर्दाखेरि महोसत पण्डितले अवश्यमेव त्यो परिस्थितिमा चाहिँ म राष्ट्र निर्माणको, यो जम्बूद्वीप निर्माणको क्रममा अवश्यमेव आउने छु भनेर महोसत पण्डितले वचन दिएको अनुसार 10 वर्षको विदेह पुत्रलाई भने। अब विदेह राजा दिवंगत भइसकेपछि 10 वर्षको पुत्रलाई अभिषेक गरेर अनुमति मागे, मलाई चुलनी ब्रह्मदत्त राजा कहाँ जाने अनुमति दिनुस्। अब 10 वर्षको त्यो विदेह पुत्रले
होइन महोत्सव पण्डित, म बालकलाई छोडेर नजानु, मैले धेरै सिक्नु छ, बुझ्नु छ भनेर याचना गर्दा गर्दै पनि महोत्सव पण्डितले होइन, मैले त वचन दिएर आइसकेको छु, त्यसैले दिएको वचन फाल्नुहुन्न र म जम्बुद्वीप निर्माणको क्षेत्रमा म लागि पर्नु छ भनेर वचन माग्दाखेरि उदुम्बर देवीले पनि रोके, पञ्चाल चन्दीले पनि रोके। हुन त आफ्नो बुबा कहाँ जान खोज्दाखेरि एक किसिमले राम्रो पनि हो। हुन त अब विदेह पुत्रले पनि आफ्नो बाजे कहाँ जाने है, बाजेलाई वचन दिएको, महोत्सव पण्डितले पनि तपाईँको बाजेको राज्यमा म जाँदैछु पनि भनेको। यताउता हुँदै यो सम्पूर्ण सेनाहरू, मन्त्रीहरू, अमात्यहरू, जनपदहरू सबैले महोत्सव पण्डितलाई रोके। सबैले दुखेसो पोखे कि विदेह राज्यमा महोत्सव पण्डित भएन भने माउरीको चाका हुन्छ नि, त्यसमा रानी माउरी नभएपछि त्यो माउरीको चाका के हुन्छ। हुन त जनताहरूले पनि राजा त विदेहलाई नै मान्थ्यो, तर राज्य सञ्चालनमा प्रमुख भूमिका, सरसल्लाह आदि सबैको प्रमुखता चाहिँ जनताहरूले पनि महोत्सव पण्डितलाई नै मान्थ्यो। तर त्यस्तो व्यक्ति अब विदेह राज्य छोडेर जान खोज्दाखेरि दुःख लाग्ने त स्वाभाविकै हो, दुःख लाग्ने स्वाभाविकै हो। हिरा हरायो भने, हिरा गुम्यो भने तपाईलाई कति दुःख लाग्छ होला, त्यस्तै हो हैन। र तैपनि महोत्सव पण्डितले वचनबद्ध भएर आखिर त बिदा नै मागे। सारा विदेह पुत्र, त्यसपछि उदुम्बर देवी, त्यसपछि पञ्चाल चन्दी, सेनाहरू, मन्त्रीहरू, अमात्यहरू भने, हे सेनक, हे पुकुस, हे कामिन्द, हे देविन्द, अब त तपाईहरूले यो राज्य निर्माणमा सही तरिकाबाट आफ्नो प्रज्ञालाई प्रयोग गरेर विदेह पुत्रको सुरक्षा, राज्यको सुरक्षा र जनताको हित सुखको निमित्त काम गर्नु है। कसैलाई भेदभाव नगर्नु, कसैलाई दुःख नदिनु, आफ्नो स्वार्थलाई त्यागेर सदा सर्वदा राजा, राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्नु। भनेर आखिरमा महोत्सव पण्डितले ती पण्डितहरूलाई पनि सरसल्लाह दिए। सबैले हात जोडेर, हे महोत्सव पण्डित, हामीले अतीतमा जे जति भुलहरू गरे त्यसको लागि क्षमा। अब आइन्दा हामीले राजा, राज्य र जनताहरूको हित सुखको निमित्त आफ्नो प्रज्ञा प्रयोग गरेर सदा सर्वदा सुख शान्तिपूर्वक बाँच्ने र बचाउने अभियानमा हामी लागि पर्नेछौँ। तपाईँ ढुक्क हुनु। अब के गर्ने, बिदाई मागिसके। महोत्सव पण्डित पनि, हे पण्डितहरू, तपाईहरूले यति आश्वासन दिनुभयो, यो आश्वासन पूरा होस् है। अब आइन्दा कहिले पनि राज्यमा कोही पनि दुखी नहोस्, झै झगडा नहोस्, मारकाट नहोस्, हत्या हिंसाहरू नहोस् भनेर आखिरमा निर्धक्क भएर महोत्सव पण्डित चाहिँ त्यहाँबाट पञ्चाल राज्य, उत्तर पञ्चाल राज्यमा गए। चुलनी ब्रह्मदत्त राजाले भयङ्कर धुमधामले चाहिँ स्वागत गरे। त्यति स्वागत त कयौं राज्यहरूको युद्ध गर्दाखेरि, लडाईँ गर्दाखेरि विजय गरेर आउने राजालाई पनि स्वागत गरेको थिएन होला। महोत्सव पण्डितले त्यति चाहिँ स्वागत गरे, त्यति स्वागत गरे हैन।
त्यसपछि अब समय धेरै बितिसकेको हैन, वर्षौं बित्यो, तपाईको चाहिँ अब 10-11 वर्षको समय भइसक्यो। तपाईले दिने काम भनेको दिइहाल्नुपर्छ कि। आफूले समाइराख्यो भने त्यो न्यानो भएर आउँछ के, अनि दिन अल्छी लाग्छ। हुन त चुलनी ब्रह्मदत्त राजाले मौसत पण्डितलाई के भनेको थियो त भन्दाखेरि, तपाई उत्तर पञ्चालमा राज्यमा आउनुभयो भने विदेह राजाले जुन पद पदवी मान सम्मान ऐश्वर्य दिएको थियो त्यो भन्दा पनि दोब्बर तेब्बर 10औं बर हैन तपाईलाई पद मान सम्मान पदवी ऐश्वर्य दिनेछु, हाम्रो राज्यमा पाल्नुस् भनेर त त्यति बेला भनेको थियो। तर 11 वर्षको सिलसिलामा उसको महारानी चन्दा देवी हुन त उसलाई देवताको हुन त उसलाई आमाको दर्जामा राखेर पठाएको थियो। तर 10 वर्षको अन्तरालमा चन्दा देवी चाहिँ परिवर्तन भएछ। अलिकति मनमा लागेको के, आफ्नो श्रीमानसँग वियोग भएर बस्नु पर्यो नि त। त्यही भएर पनि अलिकति असन्तोष मनमा निस्किएको कि। उसका सहेलोहरू थिए, 4-5 जना सहेलोहरू। तिनीहरूले पनि के सोचे त भन्दाखेरि हाम्रो महारानीलाई उनीहरूले त्यो कुरा पनि लगाए, हामी त तपाई बिना रहनु पर्दाखेरि धेरै मन दुखेको थियो भनेर पनि ती परिचारिकाहरूले पनि रानीलाई सुनाएको थियो। अनि रानीलाई पनि लाग्यो हुन पनि यो मौसत पण्डितको कारणले गर्दाखेरि मेरो छोरी पनि उतै पर्यो, म पनि केही समय त आफ्नो श्रीमान चुलनी ब्रह्मदत्त राजासँग छुट्टिएर वियोग भएर बस्नु परेको थियो। त्यो समयमा त धेरै दुःख लागेको थियो। अब मौसत पण्डितको गुणलाई नहेरिकन खाली आफूलाई चाहिँ आफ्नो प्रियसँग वियोग गरेको मात्रै सम्झिँदाखेरि धेरै समयसम्म त्यसरी सम्झिँदाखेरि चाहिँ मनमा असन्तोषका रेखाहरू परिन थाले। त्यसैले चन्दा देवीलाई चुलनी ब्रह्मदत्त राजाले मौसत पण्डितलाई आफ्नो राज्यमा बोलाएको त्यति मिठो लागेको थिएन। अनि चन्दा देवीले पहिला त अब आफूलाई आमा समान नै राखेको भनेर त सुनाए। समय हुँदै गर्दाखेरि एउटाले यो भन्यो, त्यो भन्यो, सेविकाहरूले चाहिँ तपाई बिना त हामी यस्तो उस्तो कुरा सुनाउँदाखेरि त रानीलाई त हो यो मौसत पण्डितले वियोग गराएर हामीलाई दुःख दिएको हो। अहिले छोरी पनि उतै छ, उसले गर्दाखेरि त्यस्तो बुढो विदेह राजासँग विवाह गर्नु पर्यो। एउटा छोरा पायो, 10 वर्ष पुग्यो, मेरो छोरी त के भयो, अब विधवा भयो नि त। श्रीमान मर्यो नि त, राजा त मर्यो नि त। त्यसैले बुढो राजासँग मेरो छोरीलाई पनि त्यो मौसत पण्डितकै कारणले गर्दाखेरि बिहा गराइदिएको त हो। रातारात त्यही सुरुङबाट हैन हामीलाई त कैदी बनाएर लगे जस्तो गरेर लगेर आखिरमा बिहा गरिदियो। हेर मेरो छोरी पनि आज बिहा गरेको 10 वर्षपछि विधवा भएर बसेकी छिन्। अब हाम्रो भाषाबाट भनेको है विधवा। श्रीमान मरेकोलाई के भन्छ, विधवा त भन्छ। चन्दा देवीलाई
यी यावत कुराहरूलाई सम्झेर कता कता मसत पण्डित मिठो लाग्नु छोड्यो कि। अब त्यही व्यक्ति अहिले चुलनी ब्रह्मदत्त राजाले धुमधामले स्वागत गरेर ल्याएको छ। त्यो ऐश्वर्य, त्यो मान सम्मान चन्दा देवीले हेर्नै सकेन। मन सानो भएर गएको नि। गुणलाई पो हेर्नु त। अब चाहिँ तपाईको दोष मात्रै खोजेर हिँड्न थाल्नु भयो भने तपाईको मन त शान्त हुँदैन। यो संसारमा परिपूर्ण हुने मान्छे को छ र? कसैको हो। पूर्ण रूपमा निरीक्षण गर्नुभयो भने कहीँ न केही कमी कमजोर त फेला परिहाल्छ। अब हजारौं गुण भएको मान्छेलाई एउटा गुणलाई समातेर तपाईले हजारौं गुणलाई बिर्सनु भयो भने त तपाईकै हानि हुन्छ, तपाईकै नोक्सानी हुन्छ। संसारमा परिपूर्ण चारै दिशाबाट पूर्णिमाको दिन चन्द्रमा पूर्ण भए जस्तै पूर्ण हुने त भगवान बुद्ध मात्रै हो नि। भगवान बुद्धसँग मात्रै त्यस्तो क्षमता छ। एउटा दोष भनेको पनि हुँदैन। परिपूर्ण शुद्ध परिशुद्ध विशुद्ध भएको व्यक्ति भनेको चाहिँ भगवान बुद्ध मात्रै हुन्छ कि हैन। त सन्ध्या देवीले महोसत पण्डितको गुण, अब हुन त महोसत पण्डितसँग अवगुण भनेकै छैन, तैपनि अवगुण के खोतल्यो त भन्दाखेरि मेरो पतिसँग मलाई विवाह गराए, मेरो छोरीलाई एउटा बुढो राजासँग विवाह गर्न लगाएकै महोसत पण्डितले हो। आज 10 वर्षको छोरा भयो, 10 वर्षपछि त 10-11 वर्षपछि त अब अर्को साल भनेको 2 वर्ष टेक्दाखेरि छोरो जन्मेको भनेपछि त 11 वर्ष भयो हैन। आज मेरो छोरी पनि अब विधवा भएर बस्नु पर्यो। त्यो महोसत पण्डितकै कारणले गर्दाखेरि हो। यस्ता महोसत पण्डितलाई हाम्रो राज्यमा यस्तो ऐश्वर्य दिएर राजाले राखे, उसलाई चित्त नबुझेको त उसले आफ्नो परिचारिकाहरू 4-5 जना परिचारिकाहरू थिए। परिचारिकाहरूलाई चाहिँ अब राजाले त्यस्तो सम्मान गरेर स्वागत गरिदिए। तर चुलनी ब्रह्मदत्तले यो एउटा पूरा गरिसकेको छैन। कस्तो पूरा गरिसकेको छैन त भन्दाखेरि विदेह राजाले तपाईलाई जति मान सम्मान पदवी ऐश्वर्य दिएको छ त्यो भन्दा दोब्बर तेब्बर दिन्छु भनेर चाहिँ चुलनी ब्रह्मदत्त राजाले भनेको थियो। तर राजाले त्यो स्वागत चाहिँ गरेर लिए तर आफ्नो राज्यमा, तर ती मान सम्मान पदवी ऐश्वर्य दिन चाहिँ दिएको थिएन। हेर्नुहोस् है, अब समय आउला भनेर कुरेको हो कि हैन, चाहिँ दिएन भनेर लेखेको छ कथामा, चाहिँ दिएन छ। अब फेरि नदिएको कारणले गर्दाखेरि फेरि त्यस्तो ऐश्वर्य सम्मान मान दियो भने त रानी चन्दा देवीलाई त झनै गाह्रो हुने भयो। त्यसैले राजाले जे दिन्छु भनेको त्यो त दिइसकेको छैन, समय त लाग्ला। त्यो दिनुभन्दा अगाडि नै मैले महोसत पण्डितको दोषहरू खोजेर पट्टा लगाएर त्यही दोषलाई टेकेर महोसत पण्डितलाई यो राज्यबाट निकालिदिन्छु म। राजालाई भनौँ भने राजाले त खुसीका साथ स्वागत गरेर लिए, मलाई त चित्त बुझेको छैन। अब भन्नु पनि भएन त कुनै न कुनै दोष त फेला पार्नु पर्यो नि त, कुनै न कुनै गल्ती त फेला पर्नु पर्दैन। राजालाई भनेर राजाले निकालिदिनु पर्छ। अब दोष नभइकन गल्ती नभइकन कसरी चाहिँ अब त्यसलाई चाहिँ अब राज्यबाट निकाल्ने। त्यसपछि चन्दा देवीले आफ्ना परिचारिका 4-5 जना परिचारिकाहरूलाई भने, हे परिचारिकाहरू, जसले हाम्रो वियोग गराए, जसले हामीलाई दुःख दियो, हाम्रो छोरीलाई विद्या राजासँग विवाह गर्न लगाएर हेर्नुस् त मेरै नपुगेकोलाई विधवा बनाउनु पर्ने गरी हैन, जुन कार्य गरे हाम्रा छोरीले चाहिँ नजाऊ नजाऊ भन्दै आफ्नो राज्य छोडेर यो राज्यमा आयो। त्यो पक्कै पनि यसमा स्वार्थ छ होला। तिमीहरूले चाहिँ यो महोसत पण्डितलाई चाहिँ होशियार भएर बस है, होस गरेर बस है। कुनै न कुनै दोष गल्तीहरू भयो भने ट्याप्पै टिपेर मलाई सुनाउन हो।
जुन दोष जुन गल्ती कमजोरीलाई म राजालाई भनेर राजाले निष्कासन गराइदिउँ पछि तिमीहरू चाहिँ खोज्दै गर है भनेर। अब रानीको सेविकाहरू हैन परिचारिकाहरू भनेको सेवा गर्नलाई राखेको काम गर्नलाई राखेको उनीहरूले पनि हस महारानी भनेर चाहिँ स्वीकृति जनाए। त्यसपछि ती 4 जना 5 जना ती 4-5 जना ती परिचारिकाहरू चाहिँ खाली मौसर पण्डितको चाहिँ कमी कमजोरीहरू खोज्न थाले। उनीहरूले चाहिँ कहाँनिर कमजोरी छ त्यही कमजोरीलाई समातेर मौसर पण्डितलाई पछाड्नुपर्छ। हाम्रो रानीको इच्छा पूरा गरिदिन सकियो भने हामी चाहिँ रानीबाट हामीले सौगात पाउँछ, उपहार पाउँछ हैन। उनीहरूले मौसर पण्डितलाई निगरानी गर्न थाले। हेर्नुस् है, अब भइदियो। राजालाई त खुसी थियो। राजा त मौसर पण्डित पाएपछि सारा जम्बुद्वीपको हैन त्यतिकै त आफूलाई महान ठानिरहेको थियो चुलनी ब्रह्मदत्त राजाले। अब मौसर पण्डित पाएपछि त ऊ त कति माथि पुगेको जस्तो, कति माथि पुग्यो, आकाशमै उडेको जस्तो। त्यस्तो भएर चाहिँ ऊ त खुसीमै बग्दै रमाउँदै थियो। उसलाई त केही वास्तै थिएन। तर उसले पनि वचन दिएको अनुसार मौसर पण्डितलाई त्यो स्थान दिएको थिएन। हुन त विदेह राज्यमै सेनापति थियो, महामन्त्री थियो, सारा जनपदको चाहिँ प्रिय थियो। यता चुलनी ब्रह्मदत्त राजा राज्यमा आउँदाखेरि त त्यति थिएन नि, दिएन। दिने चिज चाहिँ अलिकति गाह्रै छ के, दिउँ कि नदिउँ भएर आउँछ। समय बित्दै गयो भने पछि चाहिँ नदिउँ के मादल बजे जस्तो, दिउँ कि नदिउँ भने जस्तो। मादल कसरी बज्छ डान्स तपाईँहरूलाई? दिउँ कि नदिउँ के। हाम्रो पनि मन माडल भयो भने दिउँ कि नदिउँ हुन्छ त्यस्तो। त चुलनी ब्रह्मदत्त राजालाई पनि मादल भयो उसको मन, दिउँ कि नदिउँ हैन। तैपनि मौसर पण्डितले राजा, राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्न छाड्नु भएन। मलाई ऐश्वर्य प्राप्त भएन, मलाई धन धान्य प्राप्त भएन, मलाई यो भएन त्यो भएन भनेर गुनासो गरेर मौसर पण्डितले मन सानो पार्नु भएन। आफ्नो काम कर्तव्य जिम्मेवारी पूर्ण रूपमा निभाए। त त्यति बेला एउटा के थियो त भन्दाखेरि एउटा भेरी भन्ने परिव्राजिका, भेरी नामक एकजना परिव्राजिका दरबारमा आएर भोजन गर्न आउने रहेछ। परिव्राजिका भनेको चाहिँ त्यागीहरू, परिव्राजक परिव्राजिका त्यस्तो हुन्छ हैन। त्यो परिव्राजिकाले दरबारमा आएर भोजन गर्न आउँदाखेरि उसले यो सुनेको थियो कि विदेह राज्यमा बसेका मौसर पण्डित नामक व्यक्ति पाञ्चाल राष्ट्रमा चुलनी ब्रह्मदत्त राजाको दरबारमा राज्यको कामकाजको लागि उपस्थित भएको छ भनेर सुन्न त सुने, तर कहिले पनि भेटेको थिएन एउटा भेरी नामक परिव्राजिकाले। त्यस्तै गरी तपाईको मौसर पण्डितले पनि यो मात्रै सुनेको मात्रै थियो कि भेरी नामक परिव्राजिका दरबारमा भोजन गर्न आउँछ हैन भन्ने कुरा सुन्न मात्र सुनेको, तर त्यो भेरी नामक परिव्राजिका कहिले भेटेको थिएन। तर मौसर पण्डितले यो पनि सुनेको थियो कि त्यो परिव्राजिका सारै नै पण्डित मेधावी थियो रे, सारै ज्ञानी त्यागी परिव्राजिका। ज्ञान चाहिँ ज्ञान छ, पण्डित चाहिँ पण्डित छ, त्यस्तो चाहिँ सुनेको थियो। किन त भन्दाखेरि पण्डितहरूलाई पण्डितै भेट्ने चासो हुन्छ कि मूर्खलाई मूर्खै भेट्ने चासो हुन्छ कि कुकुरलाई कुकुरै भेट्ने चासो हुन्छ कि बिरालोलाई बिरालै भेट्ने चासो हुन्छ कि बिरालोलाई कुकुर भेट्ने चासो हुन्छ त हैन। त्यसो त हुन्छ। त
त एक दिन के भएछ त भन्दाखेरि नि उपासक उपासिकाहरू, एक दिन त्यो भेरी नामक परिव्राजिका सुलुनी ब्रह्मदत्त राजाको दरबारमा भोजन ग्रहण गरेर फर्किने क्रममा र मौसद पण्डित दरबारमा आउने क्रममा उनीहरूको भेट भएछ। हेर्नुहोस् है, उनीहरूको भेट भएछ। अनि भेरी परिव्राजिकाले सोचे, हो मैले सुनेको यो पण्डित मौसद भनेको यही नै हो। दरबारमा हाजिर भएर राजा, राज्य र जनताको हितको निमित्त काम गर्ने व्यक्ति यही हो। यो त खुबै पण्डित भन्ने सुनेछु। यो मौसद साँच्चैकै पण्डित हो कि अपण्डित हो, मैले पनि त परीक्षण गरेर हेर्नु पर्यो नि, कतिको पण्डित रहेछ यो भनेर चाहिँ भेरी परिव्राजिकाले विचार गरे। अनि पण्डित यही परीक्षणको निमित्त भेरी परिव्राजिकाले के सोचे त भन्दाखेरि, योसँग म सांकेतिक भाषाबाट म कुरा गर्छु। यदि मैले गरेको सांकेतिक भाषा उसले बुझेको हो भने पक्कै पनि यो पण्डित हो। अब त्यति नै बुझेन भने त्यो के पण्डित, त्यसलाई त्यत्रो मान सम्मान गरेर स्वागत गरेको के अर्थ? खुबै पण्डितको पदवी लिएर बसेको छ, हेरौँ न त मैले भनेर त्यो परिव्राजिकाले आम्ने सामुने हुँदाखेरि चाहिँ मुखबाट कुरा गरेन कि। कसरी कुरा गर्यो भन्दाखेरि, यो हात छ नि यसो गरेर देखाइदिए क्या, यसो यो हातलाई अलिकति पेलेको जस्तो खुल्ला गरेर कि, खुल्ला गरेर त्यो भेरी नामक परिव्राजिकले त्यसो गरेको। त्यसको मतलब के थियो त भन्दाखेरि, हे मौसद पण्डित, तपाईलाई सुलुनी ब्रह्मदत्त राजाले वचन दिएको अनुसार, के वचन दिएको त भन्दाखेरि, विदेह राजाले जति मान सम्मान पदवी ऐश्वर्य दिएको छ त्यो भन्दा दोब्बर तेब्बर दिनेछु, हाम्रो राज्यमा आउनु भनेर भनेको थियो। त्यो वचन दिए अनुसार तपाईलाई दियो कि दिएन भनेर यसरी हात गरेको। यो हातलाई हेर्नुहोस् है, तपाईले सांकेतिक हात, आफ्नो हातलाई मुट्ठी पाडेर खोलिदिएको, दियो कि दिएन भनेर यसो गरेको के यसो। अब हामीले पनि के चिज दिँदाखेरि चाहिँ हात खोलेर देखाउँछ नि, यसो खोल्ने या यसो खोल्ने होइन। तपाईले चाहिँ कसैलाई खुवाउनु पर्दाखेरि मुट्ठीले यसो कसेर अनि यसो गरेर राखिदिन्छ नि। दियो कि दिएन यसरी गरेर दियो कि दिएन भनेर चाहिँ भनेको रहेछ। मुखले चाहिँ बोलेन, तर उसको आशय यो थियो भनेर मैले तपाईलाई भनेको। अनि मौसद पण्डितले पनि त्यो भेरी परिव्राजिकलाई यसो हेरे, यसले त मलाई यो कुरा सोधिरहेको छ कि तपाईलाई सुलुनी ब्रह्मदत्त राजाले जे वचन दिएको छ त्यो पूरा गर्यो कि गरेन, दियो कि दिएन भनेर मलाई सोधेको छ भन्ने कुरा मौसद पण्डितलाई बुझ्नको निमित्त गाह्रो भयो हैन। अनि त्यसपछि मौसद पण्डितले त थाहा पाइसकेपछि, मौसद पण्डित त पण्डितै हो, उसले पनि कसरी जवाब दिए त भन्दाखेरि, यसरी के हात मुट्ठी पारेर देखाइदिए। उसले चाहिँ हात कसरी खोलेर देखाइदिएको, तर मौसद पण्डितले चाहिँ हात चाहिँ मुट्ठी पारेर देखाइदिए। मुट्ठी पारेर देखाइसकेको त्यसको तात्पर्य के थियो त भन्दाखेरि, हे भेरी परिव्राजिका, सुलुनी ब्रह्मदत्त राजाले जुन वचन दिएको थियो मलाई मान सम्मान पदवी ऐश्वर्य दोब्बर तेब्बर दिन्छु भनेर भनेको थियो, अरु अरु त गाउँहरू नगरहरू त दिए, तर जति दिन्छु भनेको त्यो चाहिँ मलाई दिएन। उसले नै नदिकन आफूले नै समातिरहेको छ भनेर मौसद पण्डितको आशय चाहिँ त्यो थियो। त्यसैले मुट्ठी कसेर देखाइदियो। अब दिने भनेको चिज नपाउँदाखेरि मनमा त अब दुःख नै हुने भयो नि त होइन, अरूको हिसाबबाट। तर हुन त मौसद पण्डितलाई त्यसो दुःख त लागेको थिएन।
अनि परिव्राजिका पनि पण्डित मेधावी थियो। महोत्सव पण्डितले हात मुट्ठी पारेर देखाएको त्यो उत्तरलाई त्यो परिव्राजिकाले पनि बुझिहाले। त्यागी क्या त्यागी, जीवन सीवन त्यागेर हैन भिक्षा लिएर खानको निमित्त दरबारमा आएर भोजन गर्न आउने त्यो परिव्राजिका। महोत्सव पण्डितसँग भेट भएको बाटोमा अनि कुरा भएको, अनि परिव्राजिकाले पनि त्यस मुट्ठी पारेको ठ्याक्कै थाहा पाए। ए भनेपछि जे वचन दिएर चाहिँ यो उत्तर पञ्चाल राष्ट्रमा चुलने ब्रह्मदत्त राजाले स्वागत गरेको थियो, दिन चाहिँ अलिकति दियो, तर जति दिन्छु भनेर भनेको चिज चाहिँ आफूले नै मुट्ठी पारेर लिएको रहेछ, यानि कि दिएको रहेनछ। अनि परिव्राजिकालाई लाग्दो हो भनेपछि सारा विदेह राज्यमा सुख शान्ति ऐश्वर्य धन दौलत सबै त्यागेर बिचरा महोत्सव पण्डित चाहिँ यो पञ्चाल राष्ट्रमा आएछ। त्यत्रो त्यागेर आएको व्यक्ति यहाँ आएर केही नपाउँदाखेरि त दुःख लाग्दो होला, वैराग्य उत्पन्न भयो होला। अनि त्यो परिव्राजिकाले आफ्नो हातले टाउकोमा यसो छोएर टाउको छोइदियो, यानि कि टाउको यसो गरिदियो कि टाउकोमा छोइदियो। टाउकोमा छोएको भनेको मतलब के हो त भन्दाखेरि, त्यसो भए हे महोत्सव पण्डित, म जस्तो हैन हामी जस्तो प्रबोधित परिव्राजिका हैन त्यागी भइदिए हुन्थ्यो नि त। त्यसो भए किन यो धन दौलतमा लोभ गरेर बसेको त? अब पाउने आशावाद आयो, पाउन पनि पाएनछौ, सारा चिज त्यागेर आएको फिर्ता जान पनि अप्ठ्यारो। हामी जस्तो, म जस्तो भनेको कि हामी भन्दा पनि म जस्तो त्यागी होउ न त भनेर टाउको छोएर हातले टाउको छोएर देखाएको के। तर महोत्सव पण्डितले उसले बोलेको होइन, टाउको मात्र छोएर देखाएको। त्यसको आशय चाहिँ त्यस्तो भनेको, म जस्तो त्यागी भइदेऊ न त। त्यसो भए विदेह राज्य फर्क्यो भने पनि भएन, अब यहाँ पनि जे आशा लिएर आएको त्यो पाएन, त्यागी भइदियो भने जस्तो सल्लाह दिएको। महोत्सव पण्डितले टाउकोमा छोएर देखाएको त्यो साङ्केतिक भाषा, त्यसको अर्थ साङ्केतिक भनेको त यस्तो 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 हुन्छ क्यारे होइन। अब यो छोइदिएको पनि त्यो चाहिँ साङ्केतिक भाषा पनि माथिको भाषा कि पण्डित भाषा, जे पनि बुझ्ने। अनि महोत्सव पण्डितले के भनेको रहेछ भन्ने कुरा बुझिसकेपछि, ए यो परिव्राजिकाले त मलाई त्यसो भए त्यागी भइदेऊ न त भनेर भन्दैछ। अब मैले उसलाई उत्तर त दिनु पर्यो। त्यसपछि महोत्सव पण्डितले आफ्नो हातलाई कहाँ राखेर देखाइदियो त भन्दाखेरि पेटमा राखेर देखाइदियो कि आफ्नो हात चाहिँ पेटमा राखेर देखाइदियो। त्यो पेटमा राखेर देखाएको उत्तर के रहेछ त भन्दाखेरि, त्यसको अर्थ के रहेछ त भन्दाखेरि, कहाँ म त्यागी हुनु, मैले धेरै मान्छेहरूलाई पालन पोषण गर्नु छ, धेरै मान्छेहरूको पेट भर्नु छ, त्यसैले म तपाईँ जस्तो त्यागी हुन सकेन, त्यागी भइन। मैले सारालाई पालन पोषण गर्नु छ, साराको पेट भर्नको निमित्त मैले आफ्नो हात खुट्टा बुद्धि विवेक बोली वचन सबै प्रयोग गर्नु छ भनेर पेटमा यसरी हात राखेर, यो पेट भएन अहिले तपाईँको यो स्क्रिनमा देखेर म अलिकति घुमाएर देखाइदिन्छु, यसो गरेर यो पेटमा यसो हात राखेर देखाइदियो कि महोत्सव पण्डितले। अनि महोत्सव पण्डितले यसरी हात राखेर पेटमा हात राखेर देखाइसकेपछि परिव्राजिकाले ए भनेपछि महोत्सव पण्डित चाहिँ सारा राजा जनता राज्यहरूको होइन पालन पोषण गर्नुको निमित्त, उनीहरूको हित सुख गर्नुको निमित्त त्यागी हुन नसकेको रहेछ भन्ने कुरा बुझेर परिव्राजिकाले पनि ठिकै छ भने जस्तो टाउको हल्लायो, उसले पनि ठिकै छ भन्ने जस्तो टाउको हल्लायो। हेर्नुहोस् त कसरी पण्डितको बिचमा चाहिँ कुरा भएछ। कुरा चाहिँ त्यति मात्रै भएछ। त्यो भेरी परिव्राजिका र महोत्सव पण्डित बीचमा जुन जम्का भेद भएर जुन संवाद भएको थियो उनीहरूको प्रज्ञाको स्तरमा,
ती दुईजनाले मात्रै त्यसको यथार्थ स्वभावलाई जानिलिए, बुझिलिए, स्वीकारे। अब चन्दा देवी जसले महोत्सव पण्डितलाई निगरानी राख्नको निमित्त 4-5 जना परिचारिकाहरू खटाइएको थियो, ती परिचारिकाहरूले महोत्सव पण्डित र त्यो भेरी परिव्राजिका त्यसरी संवाद गरिरहेको ठ्याक्कै देखेछ। विचारहरू लुकेर देखिरहेछ। ओ महोत्सव पण्डित र यो परिव्राजिका के गर्दैछ? उनीहरू त हेर त मुख हुँदा हुँदै पनि यसरी बोल्दैछ, उसरी बोल्दैछ, यस्तो गरिरहेछ, यस्तो गरेछ, यस्तो गरेछ, टाउको छोएछ, पेटमा छोएछ। पण्डितहरूले त यथार्थ कुरा स्वीकारेर लियो। तर ती परिचारिकाहरू त मण्ड बुद्धिको। उनीहरूले के सोचेछ भन्दाखेरि लो अब दोषै मात्र खोज्ने, गल्ती मात्रै निहाल्ने, उनीहरूको मन मस्तिष्कमा खाली त्यस्तै त्यस्तै मात्रै सोच आउँछ, विचार आउँछ, चिन्तन आउँछ, कल्पना आउँछ। नेगेटिभ माइन्ड क्या, नकारात्मक सोच। भित्र उनीहरू कति मजाले संवाद गरे। उनीहरूले त के सोचे त भन्दाखेरि ओहो यो महोत्सव पण्डित आफ्नो विदेह राज्य त्यत्तिकै छोडेर आएको होइन रहेछ। हाम्रो राज्यमा आएर हाम्रो यो पञ्चाल राष्ट्र सारै लोभिएर होला, यहाँको सुख शान्ति भोग्नको निमित्त होला उसले त परिव्राजिकासँग मिलेर उनीहरूले त कसैले नसुन्ने गरी थाहा नपाओस् भनेर, कसैले नजानोस् भनेर उनीहरूले साङ्केतिक भाषाबाट उनीहरूले राज्य हडप्नको निमित्त उनीहरूले चाहिँ योजना बुनिरहेको छ भन्ने पो उनीहरूले मनस्थिति राखे। किन त भन्दाखेरि दोषै मात्र खोज्नको निमित्त हिँडेका ती व्यक्तिहरूले कहाँबाट गुण देख्छ भने, कहाँबाट गुण देख्छ? देख्नै सक्दैन, देख्नै सक्दैन। उनीहरूले त के ठानेछ थाहा छ तपाईहरुलाई? यो परिव्राजिका पनि दैनिक रूपमा दरबारमा भोजन गर्न आएको त्यत्तिकै होइन रहेछ। यो परिव्राजिका र यो महोत्सव पण्डित मिलेर उनीहरूले त के योजना बनाएको छ त भन्दाखेरि राजालाई रोटी पिने जस्तो पिनेर पठाइदियो है, उसलाई सकाइदेऊ भनेको रहेछ। त्यसपछि महोत्सव पण्डितले मुट्ठी पारेको नि हात, त्यो मुट्ठी पारेकोलाई ती मण्ड बुद्धि त्यो परिचारिकाहरूले के सोचे त भन्दाखेरि महोत्सव पण्डितले के भनेको रहेछ त भन्दाखेरि अब यो राज्य लिनको निमित्त त यो चुलनी ब्रह्मदत्त राजालाई त मैले तरवारले छनक्कै काटिन्छु भनेर मुट्ठी पारेको रहेछ कि तरवार समाएको जस्तो भयो के यिनीहरूलाई। म तरवारले चाहिँ राजालाई खत्तम पारिदिन्छु। अब त्यसरी यसरो गरिदिएको खत्तम पार भने जस्तो भयो, रोटी पिने जस्तो पिनेर पठाएर उसलाई खत्तम पारे जस्तो पार भने जस्तो भयो। त्यो भेरी परिव्राजिकाले गरेको संकेत महोत्सव पण्डितले मुट्ठी पारेको त उनीहरूलाई के सोचे त भन्दाखेरि महोत्सव पण्डित तरवारले हान्छु भनेको हुनुपर्छ यो भनेर विचार गरे। त्यसपछि भेरी परिव्राजिकाले टाउकोमा छोयो नि त, म जस्तो त्यागी हुनु भनेर चाहिँ टाउकोमा छोएको। त उनीहरूले के सोचे त भन्दाखेरि तरवारले हान्छु भनेको महोत्सव पण्डितले परिव्राजिकाले के भनेकोलाई चाहिँ के सोचे त राजाको शिरलाई नै छिनालिदेऊ, टाउको काट भनेको जस्तो ठानेछ। त्यसपछि महोत्सव पण्डित टाउकोमा त्यो परिव्राजिकालाई छोएपछि आफ्नो पेटमा छोयो नि त महोत्सव पण्डितले। त्यो पेटमा छोएको बीच भागमा छोएको भयो त्यो। त उनीहरूले के सोचे त भन्दाखेरि टाउको होइन, म त बीच जिउ नै टुक्रा दुई टुक्रा पारिदिन्छु, बीच भागमा उसलाई चाहिँ काटिदिन्छु, पेटैमा घुसारेर तिनीहरूको टुक्रा पारिदिन्छु भनेको जस्तो। यानि कि पेटमा तरवारले हान्छु, काट्छु, मार्छु भने जस्तो ठानेर ती परिचारिकाहरू त आँखै ठुलो ठुलो पारेर ओहो महारानीले त्यसो भएर पो नरुचाएको रहेछ, यो चुलनी ब्रह्मदत्त राजा बुद्धिमान छैन रहेछ, यस्ता षड्यन्त्रकारीहरूलाई ल्याएर
राज्यमा यसरी स्वागत सम्मान गरेर राख्यो, यसलाई मान सम्मान पदवी आदि इत्यादि दियो भने त खत्तमै हुन्छ भनेर उनीहरूले ल यही हामीले चाहिँ पत्ता लगाए, अब रानीले हामीलाई चाहिँ उपहार दिने भयो, यो खबर सुनायो भने त रानी खुसी हुने भयो भनेर उनीहरू चारैजना डगुडेर रानी कहाँ गएछ, अस्याङ फस्याङ गरेर। अब आफूले बुझेको कि आफ्नो स्तरले बुझेको। कस्ता मण्डबुद्धिका ती परिचारिकाहरू भने पण्डितहरू कुरा गरेकोलाई पनि आफ्नै स्तरले बुझेर, त्यो पनि नकारात्मक बुझेर, त्यो पनि षड्यन्त्र भनेर ठानेर एउटा त्यागी परिव्राजिका पण्डित मेधावीलाई पनि शङ्का गर्ने र अर्को चाहिँ महसद पण्डितलाई पनि शङ्का गर्ने, जसले त्यस्तो त्याग तपस्या गरेर हैन राज्य निर्माणको लागि सारा चिज त्यागेर आए, त्यही व्यक्तिमाथि शङ्का गर्न लगाउने किसिमको चाहिँ कुरा रानीलाई सुनाए। महारानी महारानी भनेर हस्याङ पस्याङ गर्दै जाँदाखेरि चन्दा देवी महारानीले के भन्यो, के भयो के भयो के भयो, महारानी ठुलै षड्यन्त्र भइरहेको रहेछ यो दरबारमा, कहिले त्यो अनर्थ हुने होला, हामीले त सोच्नै नसकेको कुराहरू भइरहेको रहेछ भनेर चन्दादेवीले के भयो भन भन के भयो, कतै त्यो महसद पण्डितले केही त गरेको छैन, केही त तिमीले फेला परेन, त्यही त महारानी त्यही त के हेर्नुहोस् महारानी, महसद पण्डित मात्रै होइन, त्यो भेरी परिव्राजिका जसलाई दरबारमा हरेक दिन जस्तो उनीहरूलाई चाहिँ भोजन खुवाउने हामीले चाहिँ गरिरहेका छौँ, आफ्नो जीवन यापनको निमित्त पेट पाल्नको निमित्त त्यसरी चाहिँ भिक्षा मागेर खाने त्यो परिव्राजिकाले पनि महसद पण्डितसँग मिलेर उनीहरूले राजालाई सखाप पारेर यो राज्य हडप्ने योजना बनाइरहेको छ। हो र त्यतिसम्म गर्ला र अवश्य महारानी, त्यो परिव्राजिकाले त सखाप पारिदियो, तमाम पारिदियो, रोटी पिने जस्तो पिनिदियो भने जस्तो छ है। उसले त हातले सङ्केत गरेर देखाइदियो। महसद पण्डितले पनि हात मुठीमा तरवारले हान्ने, तरवारले काट्ने, तरवारले मार्ने भनेको छ। हामीले त बुझे, र त्यो परिव्राजिकलाई टाउको छिनालिदियो, यो टाउको काटिदियो भनेर चाहिँ भनेको छ। तर महसद पण्डितले टाउकोमा होइन, पेटैमा प्रहार गर्ने, पेटैमा प्रहार गर्ने भनेर भनेको छ। महारानी बर्बाद हुने भयो हाम्रा राजा, कति सोझा। त्यस्ता षड्यन्त्रकारीलाई त्यस्तो स्वागत सत्कार गरेर हाम्रो राज्यमा राखेको रहेछ। उसलाई यो दियो त्यो दियो, कतिवटा गाउँहरू पनि दिए उसलाई चाहिँ अब होइन उपहार सौगातको रूपमा, तर भने जति चाहिँ दिएको थिएन। त्यसैले महाराज यो महसद पण्डित त्यत्तिकै विदेह राज्य छोडेर हाम्रो यो चुलनी ब्रह्मदत्त राजाको शरणमा आएको होइन रहेछ। र यो भेरी परिव्राजिका पनि हरेक दिन यो दरबारमा आएर भोजन गर्ने त्यत्तिकै होइन रहेछ। उनीहरू चाहिँ एक आपसमा मिलेर त राजालाई मारेर उनीहरूले राज्य हडप्ने योजना षड्यन्त्र गरिरहेको छ। लौन नि त्यस्तो पो भएन बा, त्यस्तो भयो भने त हामी त खत्तम हुनेछ भनेर चन्दा देवी त्यहाँबाट हस्याङ फस्याङ गर्दै ती परिचारिकाहरूलाई लौ तिमीहरूलाई धेरै धेरै साधुवाद, ल धन्यवाद तिमीहरूलाई, यस्तो षड्यन्त्र तिमीहरूले चाहिँ फेला पारेर आयो। साँच्चै हो होइन, साँच्चै हो, पक्का हो पक्का हो, धरो धर्म सबै कुरा पढ्न लगाइसकेपछि उनीहरूलाई ल यस्तो एउटा राजा राज्य र जनताहरूको हित सुखको निमित्त तिमीहरूले यस्तो गोप्य कुरा तिमीहरूले पत्ता लगाएर आयौ, तिमीहरूलाई धेरै धेरै धन्यवाद भनेर उनीहरूलाई चाहिँ लगाएको माला पनि सौगातको रूपमा उपहारको रूपमा प्रदान गरियो हैन। त्यसपछि चन्दादेवी हस्याङ फस्याङ गर्दै कहाँ गए त भन्दाखेरि चुलनी ब्रह्मदत्त राजा कहाँ गए।
अब आफ्नो महारानी त्यसरी कहिले पनि हस्याङ फस्याङ गर्दै आएको देखेको थिएन। चुलनी ब्रह्मदत्तले के भयो है महारानी चन्दा देवी, तिमी त आज हस्याङ फस्याङ गर्दै पो आइरहेका छौ, आँखा पनि राता राता, अनुहारमा पनि डर त्रासहरू छन् त, के भयो के भयो? श्वास प्रश्वास पनि लामो लामो चाँडो चाँडो छ त। मारा ठुलै षड्यन्त्र भइरहेको रहेछ, ठुलै षड्यन्त्र भएको रहेछ, खत्तम हुने भयो। हामीले समयमा हामीले यो षड्यन्त्रलाई विफल पार्न सकिएन भने हाम्रो यो तपाईको ज्यान पनि बचिने भएन, राज्य पनि सुरक्षित हुने भएन। के भन्छ यो? कसले हाम्रो राज्यमा आँखा गाड्यो? कसको हिम्मत? जस्तो सुकैले पनि आँखा गाडेको भए पनि त्यसको आँखा निचोडेर दिन्छु भनेर चाहिँ चुलनी ब्रह्मदत्त राजा जङ्गी। कसले हुनु? शत्रुले कहाँबाट आँट गर्छ हाम्रो यो चाहिँ चुलनी ब्रह्मदत्त राजासँग युद्ध गर्ने कसले आँट गर्छ? त्यही आँट गर्न नसकेर त भित्र भित्र षड्यन्त्र गरिरहेको त महाराज भनेर चन्दा देवीले भने। होइन, कसले षड्यन्त्र गर्न सक्छ? जस्तो सुकै षड्यन्त्र गर्ने त्यस्ता शत्रुहरूको त शिर छिनालिदिन्छु म। चन्दा देवीले भने, कहाँ तपाईँले शिर छिनाल्ने? तपाईँको शिर छिनाल्ने त्यहाँ योजना भइरहेको छ, तपाईँको ज्यान हत्या गर्ने योजना भइरहेको छ। त्यहाँ तपाईँ जङ्गिएर हुन्छ? शत्रु बाहिर होइन भित्रै छ, भित्रै छ भने के भन्छ बा? महाराज तपाईँले आफ्नो मित्र भनेर, पण्डित भनेर जसलाई तपाईँले यो राज्यमा स्वागत गरेर लिएका थिए, त्यो महसद पण्डित तपाईँको मित्र होइन, शुभचिन्तक होइन, हितेशी होइन, ऊ त शत्रु हो हाम्रो। त्यो महसद पण्डित र यो भेरी परिव्राजिका जसलाई हामी पण्डित मेधावी भन्छौँ, तिनीहरू दुईजना मिलेर तपाईँको हत्या गरेर यो राज्य हडप्नको निमित्त षड्यन्त्र जारी गरिरहेको छ। कसले भन्छ यो? महसद पण्डितले यस्तो गर्न सक्छ? होइन, यस्तो पनि कुरा गर्छ? उसले चाहेको भए त कति पहिल्यै त्यो राज्य लिइसकेको थियो। अहिले यहाँ आएर यसो षड्यन्त्र गरेर लिनुपर्छ? नसकेको होला के नसकेको होला, पहिला लिन खोज्दाखेरि पनि नमिलेको होला। तर अहिलेको ताली उसले पक्कै पनि राज्य हडपेर लिन्छ। षड्यन्त्र गरिसकेको छ त्यो फेरि परिव्राजिका जसलाई हामीले चाहिँ दान गरेर, भोजन दान गरेर उपकार गरिरहेको थिएँ, त्यो भेरी परिव्राजिका पनि त्यो षड्यन्त्रमा सहभागी छ। दुईजना मिलेर गरिरहेको छ महाराज। कसले भन्छ? कसले भन्छ तिमीलाई यस्तो कुरा? महारानी त्यस्तो पनि सोध्छ? यो त सपनामा पनि सोध्न नहुने कुराहरू पो भयो त। भन्नु म मान्दैन, म मान्दैन। राजाले हो के हो महाराज, तपाईँ पनि कस्तो सोझो भएर ज्यान जाने भयो तपाईँ? होइन महारानी, तिमीलाई कसले भन्यो यस्तो कुरा? कसरी थाहा पायो त तिमीले? कसरी, कसले के भनिरहेको? मेरा परिचारिकाहरू, 4-5 जना परिचारिकाहरू मैले निगरानीको लागि खटाएको थिएँ, गुप्तचरको जस्तैको रूपमा। ती भेरी परिव्राजिका र महसद पण्डित बीचमा जम्का भेद भएर मुखले नबोलिकन अरूले सुन्ला, अरूले थाहा पाउला भनेर उनीहरूले सांकेतिक भाषामा कुरा गरिरहेको छ। त्यहाँ राजालाई त रोटी पिने जस्तो पिनेर बनाउनु पर्छ, तमाम गरिदिनु पर्छ भनेर भनिरहेको छ अरे त्यो परिव्राजिका। महसद पण्डितले तरवारले काट्छु भनेर भनेको छ अरे। भेरी परिव्राजिकाले शिर छिनालिदियो त्यसको भनेर भनेको छ अरे। तर महसद पण्डितले शिरमा होइन पेटमा प्रहार गर्ने भनेर भनिरहेको छ अरे। ठुलै षड्यन्त्र भयो, ठुलो षड्यन्त्र भयो। होस गर्नुहोस् है महाराज, होस गर्नु, नत्र भने खत्तम, इतिहास पर्ने भयो, जिन्दगी खत्तम। जसलाई तपाईँले विश्वास गरेको छ त्यही व्यक्तिबाट तपाईँलाई ठुलो धोका हुन गइरहेको छ है महाराज भनेर चन्दा देवीले चाहिँ राजालाई होस दिन आए। राजाले भने, ठिकै छ महारानी, त्यसो भए यो विषयमा म अवश्य पनि चनाखो भएर बस्छु, तिमी चिन्ता नगर, तिमी चिन्ता नगर। यो चुलनी ब्रह्मदत्त राजा हो, यो विषयलाई के हो, दुधको दुध पानीको पानी म छुट्याइदिन्छु भनेर आश्वस्त पारे।
चन्दा देवीले पनि ढिला नगर्नुहोस् है महाराज, ढिला नगर्नुहोस्। यो अब उसलाई त चाहेको थियो यो महोत्सव पण्डितलाई देशबाट निकालिदिने, उसलाई मौका परेको हुनाले त्यो एउटा चाहिँ चुगली गर्न आएको जस्तै हो त्यो। त्यसपछि राजाले विचार गरे, महोत्सव पण्डितले यस्तो गर्ला, गर्नै सक्दैन। उसले गर्ने भएको भए त पहिल्यै नै मेरो यो पञ्चाल राष्ट्र मात्र के र सारा जम्बूद्वीप एक छत्र राजा हुन सक्ने। मैले उसलाई सोधेको पनि थिएँ, तिमी त्यत्रो प्रज्ञावान भएको व्यक्तिले यो जम्बूद्वीपमा किन राज्य नगरेको भनेर सोद्धाखेरि त्यति बेला नि महोत्सव पण्डितले जवाफ दिएको, कसैलाई हत्या गरेर मलाई राज्य लिनु छैन, कसैलाई दुःख दिएर मलाई राजा बन्नु पनि छैन, शासक बन्नु पनि छैन। साराको जनताहरूको हित सुखको निमित्त काम गर्ने त्यही मेरो कर्तव्य हो। मलाई राजै बन्नुपर्छ र जनता र देश र जनताको सेवा गर्नको निमित्त के राजै बन्नुपर्छ र? राजै बन्नको निमित्त त जम्बूद्वीप भरिका राजाहरूसँग युद्ध गर्नु पर्यो, उनीहरूलाई चाहिँ अब हत्या गर्नु पर्यो। त्यसरी कुनै पनि हिसाबबाट हत्या गरेर प्राप्त गरेको ऐश्वर्य मलाई मिठो लाग्दैन र यो हत्या गरेर प्राप्त गरेको ऐश्वर्यलाई पण्डितहरूले प्रशंसा पनि गर्दैन। यो सत्पुरुषहरूको धर्म पनि होइन भनेर जवाब दिएको थियो महोत्सव पण्डितले। त्यो कुरा याद आयो। महोत्सव पण्डितले यो गर्नै सक्दैन, यो त हुनै सक्दैन। महारानीले कुनै न कुनै यस्तो चाहिँ यो भान परेको मात्र हो। यो परिचारिकाहरूले जुन चाहिँ देखेको कुरा हो त्यो कुरा चाहिँ उनीहरूले आफैले चाहिँ लागेको कुरा मात्रै भनेको हुनुपर्छ। यो फेरि परिव्राजिका र महोत्सव पण्डित भेटेको त मैले कहिले पनि देखेको छैन, आज त भेट्यो भनेको छ। यसो हो कि के हो होइन, कसो हो के हो बुझ्नको निमित्त म एकचोटि महोत्सव पण्डितलाई सोध्नु पर्ला के तपाईँले चाहिँ फेरि परिव्राजिकालाई भेटेको हो कि होइन। यदि भेटेको हो भने त उनीहरूको षड्यन्त्र थाहा पाउला भनेर भेटेको होइन भन्लान्। अब त्यस्तो षड्यन्त्र केही पनि छैन हो भने भेटेको हो भन्लान्। भेटेको हो भने के कुरा गर्यो कि भनेर सोधौँला, अनि के कुरा गरेको रहेछ भन्ने कुरा त म पत्ता लगाइहाल्छु नि भनेर चाहिँ षड्यन्त्र गरेको हो भनेर नसोधिकन चुलनी ब्रह्मदत्त राजाले अब दुवैजना महोत्सव पण्डित र फेरि परिव्राजिकालाई भेटेर यो विषयमा चाहिँ छर्लङ्ग हुने मनसाय राखे। अब कसलाई पहिला भेट्नु पर्ला होइन, यसो गरेको रे, हातलाई यसरी खुल्ला पाएर होइन छोडेको रे, यसो हात मुठी पारेको रे, टाउकोमा छोएको रे, अनि महोत्सव पण्डितले चाहिँ पेटमा छोएको रे। यो चारवटा साङ्केतिक गरेको हो कि होइन, साँच्चै त्यसको अर्थ के हो भनेर एकचोटि बुझ्नु पर्ला। महोत्सव पण्डितले यस्तो षड्यन्त्र गर्ला भन्ने म सपनामा पनि सोच्न सक्दैन भनेर चाहिँ अब चुलनी ब्रह्मदत्त राजाको त टाउको फनन्न घुम्यो। कतै कतै डर पनि थियो कि फेरि, किन त भन्दाखेरि राजाहरूलाई भनेको चाहिँ हर हमेसा कसैले हत्या गर्छ भन्ने डर हुन्छ रे। आफ्नो राज सिंहासन अरू कसैले हरप्ला भन्ने पीर हुन्छ रे होइन। अनि आफ्नो राज्य जति विस्तार गरेको जुन राज्य छ त्यो राज्यमा अरूले कब्जा गर्छ, अरूले चाहिँ झन्डा गाड्छ, आफ्नो अधीनमा पार्छ भन्ने जहिले पनि भय हुन्छ रे, त्रास हुन्छ रे, चिन्ता हुन्छ रे, पीर हुन्छ रे। राजा न पर्यो त्यो पनि न। महोत्सव पण्डितले अर्कै केही योजना पो गरिरहेको छ कि फेरि परिव्राजिकालाई भेटेर गर्नुपर्ने योजना पो हो कि? पहिला त महोत्सव पण्डितले यो फेरि परिव्राजिका पण्डित मेधावीलाई कहिले भेटेको छैन, न त्यहीसँग भेटेर मात्रै गर्नुपर्ने योजना भएर मात्रै महोत्सव पण्डितले पहिला चाहिँ राज्यलाई चाहिँ आफ्नो अधीनमा नलिएको हो कि
अहिले त भेरी परिव्राजिका पनि पण्डित र मेधावी छ, उसँग पनि मिलेर उसले केही योजना पो बनाएको हो कि। अब राजालाई पनि फेरि शङ्का उपशङ्का नहुनु पनि होइन, फेरि भित्र यो कुनै कुनामा चाहिँ त्यस्तो आशंका चाहिँ थियो है। किन त भन्दाखेरि राजाहरूलाई त राज सिंहासन राष्ट्र त खुबै प्यारो हुन्छ नि। तपाईँको आफूलाई कसैले हत्या गरेर राज्य हरप्ला भन्ने डर त हुन्छ नि त, त्रास हुन्छ नि त, पीर हुन्छ, चिन्ता त हुन्छ। अब रानीले गर्दाखेरि महोत्सव पण्डित माथि पनि शङ्काको सुई घुम्न थाल्यो कि, त्यो भेरी परिव्राजिका प्रति पनि शङ्काको सुई घुम्न थाल्यो कि। तर निश्चित चाहिँ भएको छैन कि त्यो चुलनी ब्रह्मदत्त राजाले पक्कै पनि गर्दैन भन्ने लागेको थियो, गर्दैन नि भन्ने त थियो नि, शङ्का त थिएन। अनि त्यसपछि अब दुवैजनालाई चाहिँ मैले यो विषय चाहिँ थाहा नपाएको जस्तो गरी दुवैजनालाई पनि भेटेर एकचोटि बुझ्नु पर्यो भन्ने मनसाय राखेर आखिरमा चुलनी ब्रह्मदत्त राजाले सही कुरा के हो कसो हो, पानीको पानी दुधको दुध पानीको पानी छुट्याएर हेर्ने मनस्थिति राखेर चुलनी ब्रह्मदत्त राजा महोत्सव पण्डितलाई भेट्न गए। त्यसपछि फेरि परिव्राजिकालाई पनि भेट्छ, दुवैको कुरा सुन्छ। दुवैको कुरा सुनेर के हुन्छ कसो हुन्छ, राजा कसरी ढुक्क हुन्छ कि राजा पीरमा पर्छ कि, महोत्सव पण्डितलाई त्यसपछि के गरे कसो गरे भोलि मात्रै देशना गर्नु पर्ला। 1 घण्टा भइसकेको छ उपासक उपासिकाहरू, आजको लागि यति नै है। तपाईँहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् है। र अन्तमा हामीले अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। र पुण्यानुमोदन गर्नु अगाडि हिजो चाहिँ मैले चाहिँ तपाईँको चाहिँ पाटन मच्छिन्द्र बहालमा भइरहेको यो साप्ताहिक धार्मिक महोत्सव कार्यक्रममा धर्मदेशना गरेको थिएँ नेवारीबाट। र हिजोको दिनमा चाहिँ केही उपासकहरूले पठाउनु भएको नामहरू मैले यहाँ चाहिँ अनाउन्स गर्न सकिएन। आज ती नामहरू होइन श्रद्धालु दाताहरू उपासक उपासिकाहरूको नाम पनि उल्लेख गरेर पुण्यानुमोदन गर्नेछु है। 22 गते भनेर लेखेको छ, हिजोको दिन थियो। मैले चाहिँ परित्राण त गरिदिएँ होइन, तर चाहिँ अनुमोदन गर्न पाइरहेको थिएन। दिवंगत पिता देवरत्न शाक्यको नाममा परित्राण भोजन र अनुमोदन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ छोरा नरेश शाक्य है, प्रमिला शाक्य स्वयम्भू डल्लुबाट है। त्यस्तै गरी महालक्ष्मी स्थानबाट रमेश शाक्य र जिना शाक्य। उहाँ उपासिकाहरू चाहिँ बिहारमा पनि आउनु भइसक्यो छ। रमेश शाक्य, जिना शाक्य उपासिकाहरू उहाँहरूले चाहिँ धेरै साथ सहयोगहरू दिनु भइरहेको छ। उहाँहरूले धेरै धेरै साधुवाद छ है। अब नरेश शाक्य र प्रमिला शाक्यज्यूलाई पनि धेरै धेरै साधुवाद छ है। दिवंगत पिता देवरत्न शाक्यको सुगति निर्वाण कामना गर्दै परित्राण हिजो भएको है भोजन है अनुमोदन आज गरौँला। र उहाँहरूले चाहिँ आर्थिक सहयोग भनेर चाहिँ श्रद्धा दान भनेर रु 6000 जम्मा रु 6000 आर्थिक सहयोग पनि उहाँहरूले चाहिँ प्रदान गर्नुभएको छ। उहाँहरूले धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र उहाँको पिता देवरत्न शाक्य सुगति निर्वाण प्राप्त होस् यो पुण्यको अनुभावले भनेर पनि हामीले कामना गरौँ। त्यस्तै गरी तपाईँको चाहिँ युएसए क्यालिफोर्नियामा बस्नुहुने रविता महर्जनको जन्मदिन मार्च 7 मा थियो है। तर चाहिँ भन्न सकिरहेको थिएन। उहाँले चाहिँ यो वेस्टर्न युनियनबाट पनि अमेरिकाबाट चाहिँ केही आर्थिक सहयोग पठाउनु भएको छ र सङ्घ महर्जन भनेर चाहिँ फेसबुकमा कन्ट्याक्ट छ। उहाँ मार्फत यो चाहिँ परित्राणको लागि अनुमोदनको लागि उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ र उहाँहरूले चाहिँ रु 5769 नै भनौँ न होइन आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रविना महर्जन जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना। तपाईँको जीवन सफल होस्, रोग शोक भय अन्तरा विघ्न बाधा नभओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र
सङ्ग महर्जनज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। उहाँहरू चाहिँ युएसए क्यालिफोर्नियाबाट धर्मदेशमा सुन्नु हुँदो रहेछ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै उहाँहरूको सुख शान्तिको लागि पनि पुण्यानुमोदन गरौँ र तपाईँहरूको पनि बितेर जानुभएका आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरू छन् भने उहाँहरूलाई पनि सम्झेर तपाईँले पुण्यानुमोदन गरिदिनु होला र मैले पनि पुण्यानुमोदन गरौँ। बितेर जानुभएका दिवंगत भएर जानुभएका होइन निर्वाण भएर जानुभएका गुरुवर स्यादो उपन्दिता विवंश श्रद्धेय गुरुवर ज्ञानपीठिक मास्तुवीर भन्ते लगायत सम्पूर्ण गुरुजनहरू र ज्ञाति बन्धु जति पनि बितेर गएका उहाँहरूलाई पनि र देवताहरूलाई सत्व प्राणीहरूलाई अमनुष्यहरूलाई पनि यो पुण्य लाभ होस् भनेर पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधु गरिदिनु होला। साधु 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 इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला र भोलिको 9 बजे पनि धर्मदेशना सुन्नुहोला। सबैलाई साधुवाद।